बाबुराम भट्टराईको पुतला जलाउनेदेखिबाट बाबुराम भट्टराईका विभिन्न विरोधका कार्यक्रमहरू भइरहेका छन्। देशव्यापी रूपमा यो कार्यक्रम सञ्चालन हुनु पर्दथ्यो, तर आज पहाड लगायतका विभिन्न स्थानहरूका हिन्दूहरू आज राजनीतिक पार्टीमा अल्मलिरहेका छन्। राजनीतिक पार्टीका गुलामी गर्दै उनीहरूको दिनचर्या बितिरहेको छ। नमस्ते, सगुरा नेपालदेखि म आर्यमृत। बाबुराम भट्टराईको एउटा ट्विटले गर्दाखेरि आज सामाजिक सञ्जाल तातिरहेको छ। आज यसै सन्दर्भमा तपाईहरुलाई केही जानकारी गराउने उद्देश्यले यसमा म उपस्थित भएको छु। बाबुराम भट्टराई को हुन् त? आज बाबुराम भट्टराईका धेरै फलोअर्सहरू, धेरै समर्थकहरू हिन्दूहरू नै छन्। ती त्यस्ता हिन्दूहरू जो आफैलाई सेकुलरवादी, आफूलाई म सेकुलर हुँ, सर्वधर्म समान भन्न रुचाउँदछन्। ती व्यक्तिहरूले यो भिडियो अन्त्यसम्म हेर्न आवश्यक छ। आज कैयौं पार्टी, कैयौं राजनीतिक पार्टीहरूमा कैयौं हिन्दूहरू लागि पर्नु भएको छ, तर तीनै राजनीतिक पार्टीहरूले आजसम्म हिन्दूहरूलाई यो अवस्थामा पुर्याउनका निमित्त एउटा भूमिका निर्वाह गरेका छन्। यो तितो यथार्थतालाई हामीहरूले मनन गर्न आवश्यक छ। बाबुराम भट्टराई त्यही व्यक्ति हो जो इन्डियाको जेएनयूमा बसेर पढेका थिए, जेएनयूमा त्यहाँ थिए र त्यहाँबाट हिन्दू विरुद्ध विभिन्न भूमिकाहरू निर्वाह गर्नका निमित्त एउटा षड्यन्त्रका तानाबाना बुनिरहेका थिए। माओवादी सशस्त्र युद्धकालमा नेपालका 1000 भन्दा बढी मठ मन्दिरहरू ध्वस्त भएका थिए। कैयौं पुजारीहरूलाई मारिएको थियो। कैयौं आफ्नो बाउआमा बित्दाखेरि काजक्रिया गरेर बसेका व्यक्तिहरूलाई काजक्रिया बसेकै स्थानदेखिबाट लछार पछार गरिएको थियो। आज त्यही बाबुराम भट्टराईको पार्टीमा त्यही बाबुराम भट्टराईका समर्थकहरू बनेर हामी लागेका छौं। ती हिन्दूहरू जो आफैलाई हिन्दू भन्छन्, तर तीनै व्यक्तिहरू आज बाबुराम भट्टराईका समर्थनमा उभिएका छन्। आज ती व्यक्तिहरूले कुन अर्थले आफैलाई हिन्दू भन्ने? हिजोको इतिहास र आजको इतिहास र भोलिका दिनमा पनि बाबुराम भट्टराईले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको पक्षमा एक शब्द बोलेको तपाईहरुले पाउनुहुने छैन। किनभने कैयौं पटक उहाँका भूमिकाहरू सार्वजनिक भइसकेको छ। आफ्ना गुरुआमा यालिनारसँग $500 आफ्नो धर्म परिवर्तन गरेर क्रिश्चियन बनेको भनेर विभिन्न भिडियोहरू सार्वजनिक भइसक्दा पनि आज आफैलाई हिन्दू भन्ने व्यक्तिहरू नै त्यही बाबुराम भट्टराईको जय जयकार गरिरहेका छन्। आज कसरी हामीहरूले स्वीकार्दछौं कि बाबुराम भट्टराई हाम्रो आइडल हो? 7-7वटा पीएचडी पास, एकदमै आफैलाई पढेको विद्वान सम्झने व्यक्ति। आज योगी जुन उत्तर प्रदेशका योगी छन्, योगीले नदीमा दूध बगाउँदाखेरि चाहिँ विभिन्न टीका टिप्पणी गर्ने त्यही बाबुराम भट्टराई, जसले हिजोका दिनमा सशस्त्र युद्धकालमा हजारौं मानिसहरूको रगतले एउटा नदी नै बगेको थियो। नेपालको इतिहास हामीहरूले आज पनि हेर्ने हो भने त्यो रगतले बगेको नदीलाई ती बाबुराम भट्टराईले भुलेका हुन्। आज हजारौं आमाहरू आफ्ना सन्तान विहीन बनेका थिए। हजारौं श्रीमतीहरूको आफ्नो सिउँदोको सिन्दूर मेटिएको थियो। हजारौं बुवाहरूले आफ्नो सन्तान गुमाएका थिए। हजारौं आमाहरूले आफ्नो सन्तान गुमाएका थिए। हजारौं सन्तानहरूले आफ्नो बुवा आमा गुमाएका थिए। त्यसका एक कारक तत्त्व बाबुराम भट्टराई पनि थिए। आज त्यही बाबुराम भट्टराईले हिन्दूहरूले किन दूध नदीमा पख्यो भनेर टीका टिप्पणी गर्न मिल्ला? तपाईहरु आफै सोच्नुस् र तपाईहरु आफै कमेन्ट गर्नुस्। जो जति पनि यो लाइभमा तपाईहरु यदि कुनै पार्टीमा लाग्नु भएको छ, आफैलाई सेकुलरवादी सम्झनुहुन्छ र यदि तपाईहरु आफैलाई बाबुराम भट्टराई मेरो आइडल सम्झनुहुन्छ भने तपाईहरुले आफ्नो छातीमा हात राखेर यो भन्नुस्। आज ती कैयौं व्यक्तिहरूलाई टुहुरा बनाउने, कैयौं सदस्यहरूलाई चाहिँ ती घरबाट छुट्याउने काम आज बाबुराम भट्टराईले गरेका थिए। आज त्यो जनयुद्ध थियो? त्यो एउटा धनयुद्ध थियो। त्यो एउटा सत्ता प्राप्तिका निमित्त एउटा
मात्र उद्देश्य थियो, एउटा रणनीति थियो। नेपालको मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका निमित्त मात्र विदेशीद्वारा सञ्चालित एउटा भूमिका थियो भनेर त प्रष्ट भइसकेको छ नि। यो प्रष्ट भइराख्दाखेरि पनि आज हामीहरूले त्यही बाबुराम भट्टराईलाई नै आज आइडल सम्झिराखेका छौँ। हामीहरू त्यही व्यक्तिहरू आफैलाई हिन्दू भन्दछौँ र त्यही बाबुराम भट्टराई जसले नेपालको इतिहासमा यस्ता टीका टिप्पणीहरू गरिरहेका छन् जात जाति बीच लडाउनका निमित्त, धर्म भाषा वेशभूषा सबै नेपालको निमिट्यान्न पार्नका निमित्त जुन भूमिकाहरू निर्वाह गरिरहेका छन्, त्यही बाबुराम भट्टराईको पक्षमा बोलिरहेका छौँ, त्यही बाबुराम भट्टराईको समर्थनमा उभिरहेका छौँ, त्यही बाबुराम भट्टराईलाई आफ्नो आइडल बनाइरहेका छौँ। हामीहरू कस्ता हिन्दू हौँ? कस्तो सेकुलरवाद हामीहरूमा लादिएको छ कि यो सेकुलरवादको ठेक्का हामीहरूले मात्र लिएका छौँ? हाम्रा आस्थाका धरोहरमाथि, हाम्रा आस्थाका विश्वासका हरेक अवस्थामा यहाँनिर बारम्बार प्रहार गरिरहने बाबुराम भट्टराईलाई हामीहरूले मानिरहनु पर्ने, उसलाई नै उसकै गुणगान गाइरहनु पर्ने कि यो ठेक्का हामीहरूले मात्र लिएका छौँ? कस्तो हिन्दूहरू बनिरहेका छौँ हामीहरू? ती तमाम व्यक्तिहरू जो जति पनि आज राजनीतिक पार्टीमा लागिरहनु भएको छ, आज सेकुलरवाद राजनीतिक पार्टीले नै हामीहरूलाई लादिरहेको छ भन्ने कुरो, यो तितो यथार्थतालाई किन हामीहरूले बुझ्न सकिरहेका छैनौँ? हिजो जुन बाबुराम भट्टराईले यो टीका टिप्पणी गरे त्यस पश्चात के भयो? तराईमा हेर्नुहोस्, तराईमा यति धेरै स्थानहरूमा बाबुराम भट्टराईका पुतलाहरू जले। डाक्टर बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद। डाक्टर बाबुराम भट्टराई मुर्दाबाद, डाक्टर बाबुराम भट्टराई मुर्दाबाद। यति धेरै स्थानहरूमा बाबुराम भट्टराईका विरुद्धमा नारा जुलुस भए, यति व्यक्तिहरू घाइते पनि भए। भए यी सबै हुँदा पनि आज पहाडमा जो आफैलाई हिन्दू भन्ने व्यक्तिहरू मौन बसिरहेका छन्। के पहाडका हिन्दूहरू निधाएका छन् कि पहाडका हिन्दूहरू मरेका छन्? ती व्यक्तिहरू आज बाबुराम भट्टराईका जय जयकार गर्ने व्यक्तिहरू आफैलाई हिन्दू भनेका छन्। यस्तो अवस्थामा पनि एक शब्द बोल्न सकिरहेका छैनन्। आज सेकुलरवाद सबैभन्दा बढी पहाडका हिन्दूहरूलाई लादिएको हामीहरूले स्पष्ट देख्न सकेका छौँ। किन भन्दाखेरि तराईका हिन्दूहरू जो आफैलाई हिन्दू भन्ने व्यक्तिहरूले, जसले आफैलाई बाबुराम भट्टराई मेरो आइडल भनेका थिए, जब बाबुराम भट्टराईले यसरी बारम्बार हिन्दूहरूमाथि, हिन्दूहरूका आस्थामाथि आक्रमण गरिरहेका छन्, बाबुराम भट्टराईलाई परित्याग गरेर बाबुराम भट्टराईका विरुद्धमा उभिएर आज बाबुराम भट्टराईको पुतला जलाउन समेत तयार भएर पुतला जलाएका छन् ती तराईका हिन्दूहरूलाई नमन गर्न चाहन्छु। जो जसले हिन्दुत्वका मुद्दामा आफैलाई म हिन्दू हो भनेर अगाडि बढेका छन्, ती व्यक्तिहरूलाई सलाम गर्न चाहन्छु। र जो जति व्यक्तिहरू आज पहाडका कैयौं राजनीतिक पार्टीहरूमा अल्मलिएर यस्ता हाम्रा धार्मिक आस्थाका हरेक अवस्थामा यहाँनिर आक्रमण भइराख्दा पनि चुपचाप सहेर बसेका छन्, ती व्यक्तिहरूले आफैलाई हिन्दू भन्नु नै ती व्यक्तिहरूलाई धिक्कार्न चाहन्छु। धिक्कार होस् ती व्यक्तिहरू जसले आफैलाई हिन्दू भनेर कुनै राजनीतिक पार्टी, राजनीतिक संरक्षणमा बाँचेका छन्, जसले आज हामीहरूको आस्थामाथि आक्रमण हुँदा पनि चुपचाप सहेर बसेका छन्, एक शब्द बोल्ने हिम्मत गरेका छैनन्। हिम्मत गरून् पनि कसरी? उनीहरूलाई एउटा पार्टीवादले लादेको छ, एउटा पार्टीको संरचना, पार्टीले जुन शिक्षा दियो, जुन ज्ञान दियो, त्यसमै अल्मलिएका छन्। आज के हाम्रो धर्म संस्कार संस्कृति भन्दा प्यारो पार्टी भयो? होइन। ती व्यक्तिहरूमा ज्ञानको कमी छ, ती व्यक्तिहरूमा शिक्षाको कमी छ, जसले आफ्नो धर्मलाई आज लत्याएर पार्टी नै सबैभन्दा महत्त्वपूर्ण र नेताहरू नै सबैभन्दा महत्त्वपूर्ण ठानेका छन्। आज त्यही पार्टी र त्यही नेताहरूले सबैभन्दा कमजोर हामीहरूलाई बनाउने काम गरिरहेका छन्। त्यो तितो यथार्थतालाई आज बुझेका छैनन्, भोलिका दिनमा बुझ्नेछन्, जुन समय ढिलो भइसकेको हुनेछ जब उनीहरूले बुझ्नेछन्। त जो जतिले पनि यो लाइभ हेरिरहनु भएको छ, यो लाइभलाई यति सेयर गर्नुहोस् कि आज पहाडमा रहेका जो जतिले पनि आफैलाई हिन्दू भन्नुहुन्छ, ती व्यक्तिहरू आज राजनीतिक पार्टीका अन्धा भक्त बनिरहनु भएको छ, ती नेताहरूका अन्धा भक्त बनिरहनु भएको छ। जुन समयमा हिजोकै सन्दर्भमा हामीहरूले हेर्ने भने केपी शर्मा ओलीले बक्कर ईदमा
छुट्टी दिएको थिएन। आज कांग्रेस जब प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देउवा आए, उसले सार्वजनिक रूपमा बकर ईदको छुट्टी दिए। नेपालको मौलिक धर्म संस्कार संस्कृति हेर्ने भने 365 दिनमा लगभग वर्षैभरि जस्ता हाम्रा चाडपर्वहरू, हाम्रा महत्त्वका दिनहरू छन् क्यालेन्डर हेर्ने पनि। तर ती हाम्रा महत्त्वका दिनहरूलाई आज ओझेल पार्ने काम भइरहेको छ। हिन्दू बौद्ध किराँत वन जैनका महत्त्वपूर्ण दिनहरूमा आज छुट्टी दिइँदैन, ती दिनहरूलाई आज सम्मान गरिँदैन। तर आज बकर ईदलाई सम्मान गरिन्छ, तर आज क्रिसमसलाई सम्मान गरिन्छ। जो जति पनि आयातित पन्थहरू छन्, आज विदेशबाट नेपालमा भित्रिएका, नेपालको मौलिक धर्म संस्कार संस्कृति, जुन नेपालको माटोमा उब्जिएका संस्कार संस्कृति धर्महरू छन्, ती धर्म संस्कार संस्कृतिहरूलाई आज लत्याउँदै ती विदेशबाट आयातित पन्थहरूलाई आज सर्वेसर्वा ठानेर यहाँनिर उनीहरूका महत्त्वका दिनहरूमा यहाँनिर ठुलो यिनीहरूले कार्यक्रमहरू उत्सव मनाउने गरिरहेका छन्। ती व्यक्तिहरू, ती राजनीतिक पार्टीहरूका पछाडि हामीहरूले लागिरहनु उचित होला त? नेपालको मौलिक धर्म संस्कार संस्कृति भनेको जो जति पनि आज नेपालमा जन्मिएका व्यक्ति, जो हुर्केका व्यक्ति, जो जसले आज नेपालको माटोसँग खेल्दै यो अवस्थादेखि आजसम्म यो अवस्थामा आइपुग्दाखेरि आफूले खेल्दै आइरहेको, आफूले मान्दै आइरहेको संस्कार संस्कृतिलाई आज राज्यबाट उपेक्षा गरिदिन्छ। ती राजनीतिक पार्टीहरूले उपेक्षा गर्दैछन् र त्यही राजनीतिक पार्टीमा हामीहरू अल्मलिरहेका छौँ। म तपाईहरू सम्पूर्णलाई यो भन्न चाहन्छु कि तपाईँ हिन्दूहरू, तपाईहरू कांग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर जब हिन्दुत्वको मुद्दा अगाडि आउँदछ तपाईहरूले ती राजनीतिक पार्टीहरूलाई परित्याग गरेर हिन्दुत्वको मुद्दामा अगाडि बढ्नुहोस्। यो मात्र भन्न चाहन्छु। तपाईहरू लाग्नुहोस्, जुनसुकै पार्टीमा लाग्नुहोस्, मलाई कुनै आपत्ति छैन र कोही कसैलाई पनि आपत्ति हुँदैन। तर जब हिन्दुत्वको मुद्दा आउँछ, जब त्यहाँनिर कुनै हिन्दू बौद्ध किराँत वन जैनको मुद्दा आउँछ, ती मुद्दाहरूमा तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरू आउनुहोस्, त्यो पार्टीको छत्र छायाबाट बाहिर निस्कनुहोस् र तपाईँहरूले आफू एक हिन्दू हो, आफू एक किराँत हो, आफू एक बौद्ध हो, आफू एक बोन हो, सिख हो, जैन हो भनेर तपाईँहरू अगाडि आउनुहोस्। किनभने हाम्रो अस्तित्व कुनै राजनीतिक पार्टीले जोगाइदिँदैन। यदि तपाईँहरू आफैले आफ्नो अस्तित्व जोगाउनु छ भने, म एक हिन्दू हो भनेर अगाडि आउनुहुन्छ भने मात्रै तपाईँले आफ्नो अस्तित्व जोगाउन सक्नुहुन्छ। यदि तपाईँहरू राजनीतिक पार्टीको गुलामी गर्दै अगाडि बढ्नुहुन्छ र हिन्दूहरूका मुद्दामा पनि यसरी नै चुपचाप लगेर सही दिनुहुन्छ भने तपाईँको अस्तित्व भोलि त्यही राजनीतिक पार्टीले सखा पार्नेछ। आज जसरी विभिन्न भद्दा टीका टिप्पणीहरू गरिरहेका छन् नि यस्ता बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले, यो किन भइरहेको छ? किनभने हामी त बाबुराम भट्टराईलाई एउटा आइडल बनाएर हिँडिरहेका छौँ। बाबुराम भट्टराई सर्वेसर्वा हुन् भनेर, एकदमै पिएचडी धारी बौद्धिक हुन्, एकदम विद्वान हुन्, उसले बोलेका हरेक कुराहरू सही छन् भन्दै हामीहरू उसलाई सलाम गर्दै हिँडिरहेका छौँ। तर आज के देखा पर्यो? त्यही बाबुराम भट्टराईले हाम्रो पीठमा कसरी छुरा हानिरहेको छ। हामीहरू हरेक कुरालाई चाहिँ सही दिने हाम्रो यो लाचारीपन किन सही दिने? गलतलाई गलत भन्न सकिँदैन। हाम्रो धर्मले दिन्छ कि गलतलाई पनि सही हो भनेर हाम्रो धर्मले सिकाएको छ? सिकाएको छैन। तर हामीहरू आज जसले गलत गरिरहेको छ, हामीहरूले राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूले गलत गरिरहँदा पनि त्यसलाई सही मानिरहेका छौँ र चुपचाप सहेर बसिरहेका छौँ। त्यही अवस्थाले गर्दाखेरि आज यी व्यक्तिहरूका यस्ता क्रियाकलापहरू झनपछि झन बढ्दै गइरहेको छ। त तपाईँ तमाम जो जति पनि यो लाइभ हेरिरहनु भएको छ, तपाईँहरूलाई यो विनम्रताको साथ म अनुरोध गर्न चाहन्छु, जुन अवस्था आज तराईमा देखिरहेको छ, बाबुराम भट्टराईको पुतला जलाउनेदेखिबाट बाबुराम भट्टराईका विभिन्न विरोधका कार्यक्रमहरू भइरहेका छन्। देशव्यापी रूपमा यो कार्यक्रम सञ्चालन हुनु पर्दथ्यो, तर आज पहाड लगायतका विभिन्न स्थानहरूका हिन्दूहरू आज राजनीतिक पार्टीमा अल्मलिरहेका छन्। राजनीतिक पार्टीका गुलामी गर्दै उनीहरूको दिनचर्या बितिरहेको छ। तपाईहरू आफ्नो भविष्यमा आफ्नो सन्तानहरूको अस्तित्वमाथि नै तपाईँहरूले धावा बोलिरहनु भएको छ। यदि तपाईँहरूले यसरी चुपचाप हरेक कुरालाई सही दिने हो भने भोलिका दिनमा तपाईँहरूका सन्ततिको भविष्य यति धेरै अन्धकार हुनेछ, यति धेरै डामाडोल हुनेछ। आजैदेखिबाट तपाईँहरूले यस्ता हरेक राजनीतिक पार्टीका क्रियाकलापहरूलाई नजरअन्दाज गर्नुहोस्। जब हिन्दूहरूको विरोधमा कुनै पनि यस्ता टीका टिप्पणी हुन्छन्, कुनै पनि यस्ता अभद्र किसिमका यस्ता कमेन्टहरू, मेसेजहरू, टीका टिप्पणीहरू हरेक अवस्थामा अगाडि आउँछन्, तब तपाईँहरू आफू हिन्दू हो भनेर अगाडि बढ्नुहोस्। कुनै राजनीतिक पार्टीले तपाईँलाई संरक्षण गर्ने छैन, कुनै राजनीतिक पार्टीले तपाईँको अस्तित्व यहाँनिर स्थापना गर्ने छैन। तपाईँहरू आफै स्वयं जाग्नु हुने छैन भने तपाईँहरूका सन्ततिका भविष्य भोलिका दिनमा अन्धकार हुनेछ। यो लेखेर राख्नुहोस्। किनभने आज कैयौं अवस्थाहरू हामीहरूले देखिरहेका छौँ। आज बकर ईदमा कैयौं खसी बाख्रा बोका कैयौं गाईहरूको आज हत्या भइरहेको छ।
त्यो हत्यामा एक शब्द नबोल्ने बाबुराम भट्टराई हामीहरूले देखिरहेका छौँ। बङ्गलादेशमा जब ईद हुन्छ त्यहाँनिर गाईहरू काटिँदाखेरि त्यो गाईहरूको रगतले एउटा नदी बनेको छ। ती चित्रहरू हामीहरूले सामाजिक सञ्जालमा देखिरहेका छौँ। ती अवस्थाहरू भोलिका दिनमा नेपालमा पनि हुन्छन्। त्यो हुँदाखेरि बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले एक शब्द बोल्दैन। उनीहरूलाई आज नदीमा दुध किन फ्याँकियो भनेर यत्रो धेरै चिन्ता छ, जबकि त्यो हाम्रो आस्था अनुरूप हामीहरूले नदीमा दुध फ्याँक्दाखेरि त्यो मान्छेले मात्र नभएर नदीमा रहेका कैयौं प्राणीहरूले पनि त्यो दुध पिउँदछन्। त्यो हामीहरूको आस्था र मान्यता हो। हामीहरूका हरेक आस्था र मान्यताहरूमा यहाँनिर प्रश्न चिन्ह किन खडा भइरहेको छ? किन भन्दाखेरि आज यस्ता हिजडाहरू जन्मिएका छन् जसले आफैलाई हिन्दू भन्न नसकेर राजनीतिक पार्टीको गुलामी गरिरहेका छन्। त्यही अर्थले गर्दाखेरि यस्तो अवस्थाहरू देखिरहेको छ। सम्राट लामाले आज एउटा कमेन्ट गर्नुभएको छ, गाईको मुत होइन मासु खाने हो। सम्राट लामा, हिन्दूहरू आज नपुंसक भएका छन्, त्यही अर्थले गर्दाखेरि तपाईले यस्ता कमेन्टहरू गर्न सक्नु भएको छ। जब हिन्दूहरू आफैले आफ्नो धर्म संस्कार संस्कृति के हो, गाई के हो भन्ने बुझ्दछन्, तपाई जस्ता व्यक्तिहरूलाई हाम्रो शास्त्रले के भनेको छ, जसले गाईको हत्या गर्दछ त्यसको हत्या गर्दाखेरि कुनै पनि पाप लाग्दैन। त्यो अर्थले गर्दाखेरि सम्राट लामाले यदि गाई खान्छु भनेर भनिराख्दाखेरि यदि हिन्दूहरूको आँखा अगाडि गाई काटेर खान्छ भने ती हिन्दूहरूले सम्राट लामालाई पनि काट्दाखेरि कुनै पनि पाप लाग्दैन भने शास्त्रमा लेखिएको छ। अब यसलाई के ठान्ने? अब तिमी हामीहरूलाई हाम्रो आँखा अगाडि गाई काट्छु भन्छौ भने हामीहरूले तिमीलाई तिम्रै शास्त्र अनुसारले काट्यौ भने के गर्ने त? अब यहाँनिर यो सामाजिक द्वेष, यो सामाजिक विखण्डन ल्याउने काम कसैले पनि नगरौ। कसैको आस्थामाथि यहाँनिर खलल पुर्याउनका निमित्त बोल्न अहिले अधिकार छ भन्दैमा हरेक कुरा यसरी नबोलौं। सामाजिक सञ्जाल हो भन्दैमा जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ भने यस्ता टीका टिप्पणीहरू नगरौं। साथीहरू, समाज मिलेर बसेको, सदियौंदेखि मिलेर बसेर अगाडि बढ्दै गइरहेको यो समाजलाई आज विखण्डन गर्नका निमित्त विदेशीहरूले जस्तो एजेन्डा ल्याइदियो त्यो एजेन्डालाई साथ समर्थन गर्दै ती विदेशीहरूका गुलामी गर्दै विदेशीहरूले जे भन्यो त्यही भन्न, जे सिकायो त्यही नै सिकेर बोल्नुपर्छ भन्ने छैन। हामीहरूमा चेतना छ, हामीहरूमा ज्ञान छ, हामीहरूमा बुद्धि विवेक छ। हामीहरूले के बोल्ने के नबोल्ने, के सत्य के गलत त्यो छुट्याउन हामीहरूमा एउटा शक्ति छ, एउटा हामीहरूमा त्यो एउटा ज्ञान छ। त्यो हामीहरूले छुट्याउनु पर्दछ। र आज खसी बाख्रा कुखुरा र गाईलाई के एकै ठान्ने? गाई नेपालको राष्ट्रिय जनावर किन घोषणा भयो? यो हिन्दूहरूका आस्थाको धरोहर भएको कारणले मात्र राष्ट्रिय जनावर भनियो या त्यसको अन्य कारणहरू पनि छन्? आज गाईको मुत हिन्दूहरूले किन खान्छन् भनेर विभिन्न यहाँनिर प्रश्नहरू खडा गर्दै गइरहेका छन्। आज विश्व जगतले नै गाईको गौमूत्रमा जुन एउटा विभिन्न रोगहरूसँग लड्ने प्रतिरोधात्मक शक्ति त्यसमा छ, त्यसमा एउटा गुण छ, कैयौं रोगहरूसँग लड्ने त्यसमा एउटा क्षमता छ भनेर प्रमाणित गर्दाखेरि आज हाम्रो टाउको दुखाइ किन बनेको छ? गौमूत्र खाँदाखेरि, गौमूत्र होस् या जेसुकै होस्, त्यसलाई त एउटा औषधिको रूपमा प्रयोग हुँदैछ नि। आज अमेरिकाले गाईको पेटेन्ट ड्राइभ आफूमा सुरक्षित गरेको छ। गाईसँग सम्बन्धित हरेक ठूलो परिमाणमा यदि कुनै अनुसन्धान हुन्छ भने सबैभन्दा पहिले त्यो अमेरिकामा गएर उनीहरूसँग त्यो अधिकार सुरक्षित छ, अमेरिकासँग अनुमति लिनुपर्दछ। अब अमेरिकाले विभिन्न गाईसँग सम्बन्धित विभिन्न अनुसन्धान गरेर गाईबाट चाहिँ विभिन्न प्रयोग गरेर आज औषधिहरू बनाउँदैछ। ती औषधिहरू अब हामीहरूले सेवन गर्दैछौँ त के अमेरिकालाई यी प्रश्न चिन्हहरू खडा गर्ने तपाईहरूको हिम्मत छ? या हिन्दूहरूले गौमूत्र किन सेवन गरे भनेर मात्र यहाँनिर रुवाई गर्ने हो? त्यही गौमूत्रलाई आज विभिन्न देशमा औषधिको रूपमा प्रयोग गरिदिन्छ, त्यहाँनिर कुनै टाउको दुखाइ बन्दैन। जब हिन्दूहरूले आफ्नो आस्था अनुरूप गौमूत्र सेवन गर्दछन् भने यहाँनिर व्यक्तिहरूको टाउको दुखाइ किन? त्यो गौमूत्रले के बेफाइदा गर्यो शरीरमा कि यति धेरै रुनु पर्यो, यति धेरै कराउनु पर्यो? के त्यसमा त्यति धेरै हानिकारक विषादी छ कि गौमूत्र सेवन गर्दाखेरि यति धेरै व्यक्तिहरूमा असर पर्यो? अचम्म लाग्दछ मलाई त। यहाँनिर हिन्दूहरूले के सर्वधर्म समान सबै व्यक्तिहरूको सम्मान खोजिदिनु पर्ने, सबै व्यक्तिहरूलाई सम्मान गरिदिनु पर्ने र तिनै व्यक्तिहरूले आज हिन्दूहरू माथि नै यति धेरै कटाक्ष गरिरहेका छन्, यति धेरै भद्दा टीका टिप्पणीहरू गरिरहेका छन्। आज के यो हामी हिन्दूहरूकै मात्र यो चाहिँ हामीहरूले मात्र यो बोलिदिनु पर्ने कि सबै धर्मलाई सम्मान गरिदिनु पर्ने, सबै व्यक्तिहरूलाई सम्मान गरिदिनु पर्ने? जसले आज हिन्दूहरू विरुद्ध नै धावा बोलिरहेका छन् तिनीहरूलाई सम्मान गरिदिनु पर्ने, तिनीहरूलाई चाहिँ सम्मान गरिदिनु पर्ने। यहाँनिर केही व्यक्तिहरू यस्ता छन् जो बाहिरी बनावटी, बाहिरी देखावटी रूपमा आफैलाई बौद्धिस्ट भन्दछन्, किराँत भन्दछन्, हिन्दू भन्दछन्,
बोन हु भन्दछन्, जैन हु भन्दछन्, तर भित्री रूपमा उनीहरू क्रिस्चियनका ठेकेदारहरू छन्। उनीहरूको काम भनेकै सामाजिक सञ्जालमा जसरी भए पनि चाहिँ व्यक्तिहरू बीच मनमुटाव सिर्जना गरिदिऊ, जात जाति बीच मनमुटाव सिर्जना गरिदिऊ, धर्मावलम्बीहरू बीच मनमुटाव सिर्जना गरिदिऊ भन्ने उद्देश्य मात्रै रहेको छ। ती व्यक्तिहरूले हरेक समयमा विभिन्न यस्ता टिक्का टिप्पणीहरू, यस्ता अभद्र किसिमका शब्दहरू प्रयोग गर्दछन् जसले गर्दाखेरि यहाँनिर व्यक्तिहरू बीच मनमुटाव सिर्जना होस्, जसले गर्दाखेरि यहाँनिर विभिन्न व्यक्तिहरू बीच वितृष्णा सुरु होस्। यो किन गरिरहेका छन् भन्दाखेरि नेपाल सदियौंदेखि मिलेर बसेको समाज हो। पृथ्वीनारायण शाहले एकता गरे पश्चात जुन नेपाल राष्ट्र निर्माण भयो त्यहाँदेखिबाट आजको दिनसम्म हेर्ने भने नेपालमा कहिले पनि जातीय युद्ध भएको छैन, कहिले पनि धार्मिक युद्ध भएको छैन। आज त्यही अवस्थालाई हामीहरूले हेर्ने भने अफ्रिकाका कैयौं देशहरूमा आज जातीय युद्ध, धार्मिक युद्ध, विभिन्न युद्धहरू भएर ती देशहरू कस्तो दयनीय अवस्थामा पुगिरहेका छन् हामीहरूले देखिरहेका छौं। ती देशहरूमा ती नै क्रिस्चियनहरू गएका थिए जसले बाइबल ती व्यक्तिहरूलाई थमाएका थिए र ती व्यक्तिहरूले वितृष्णा फैलाएर त्यहाँनिर एउटा सामाजिक सद्भाव खलबलाएर त्यहाँनिर युद्ध गराएका थिए। आज नेपालमा त्यही भइरहेको छ। नेपालका मिलेर बसेका समुदायलाई यहाँनिर विभिन्न जात जाति, धर्म, भाषा, वेशभूषा सबै कुराहरूमा चाहिँ यहाँनिर वितृष्णा फैलाउने काम गरिरहेका छन् र नेपालमा जातीय युद्ध गराएर नेपालका स्रोत र साधन लुट्नका निमित्त प्रपञ्चहरू रचिरहेका छन्। आज ती व्यक्तिहरूले जो आफैले आफैलाई सच्चा देशभक्त नेपाली हो भन्दछ, जसले आफैले आफैलाई नेपालको मौलिक धर्म, संस्कार, संस्कृतिका अनुयायी हो भन्दछ, ती व्यक्तिहरूले यी कुराहरू बुझ्न आवश्यक छ। यदि बुझ्न सक्नुहुन्न भने भोलिका दिनमा जुन भयावह अवस्था आउँछ, तपाईँका सन्ततिहरूलाई आज विदेशीहरूले बलात्कार गर्नेछन्। आज तपाईँहरूका सन्ततिलाई यहाँनिर जातीय युद्ध भएसँगै विदेशीका सेनाहरू आएर भोलिका दिनमा तपाईँका छोराछोरी, तपाईँका सम्पूर्ण सन्तानहरूको बिचली बनाउनेछ। त्यो अवस्था भोलिका दिनमा आउनेछ। यो परिकल्पना मात्रै होइन, यो तितो यथार्थता हो। भोलिको दिनमा हुने घटनालाई आज नै हामीहरूले खबरदारी गरिरहेका छौं। तर आज व्यक्तिहरूले यो सुन्न चाहँदैनन्। आज व्यक्तिहरूलाई के भएको छ, हामीहरूले मनकै पैसा कमाएका छौं, हामीहरू विदेशमा राम्रो काम गरेर पैसा कमाइरहेका छौं, भोलि नेपालमा जुनसुकै अवस्था होस् हामीहरूलाई केही मतलब छैन। तपाईहरुको बाँच्ने उमेर कति हो? 40 वर्ष, 50 वर्ष, तपाईहरु बढीमा 60 वर्ष बाँच्नु होला। त्यहाँभन्दा बढी तपाईहरुको बाँच्ने क्षमता रहँदैन। यो हाम्रो अहिलेको अवस्था देखिरहेका छौं। हामीहरू यस्ता कमजोर बन्दै गइरहेका छौं। शताब्दी पछाडि शताब्दी हाम्रो आयुहरू घट्दै गइरहेको छ। तपाईहरुको 50-60 वर्षको उमेरपछि तपाईका सन्तान सन्ततिहरूले यस्तो दयनीय अवस्था भोग्नेछन् यदि तपाईहरुले आजको दिनमा नेपालको मौलिक धर्म, संस्कार, संस्कृति जोगाउनका निमित्त जति पनि आज समाजमा वितृष्णा फैलाउने काम गरिरहेका छन् ती व्यक्तिहरूलाई घोक्रे ठ्याक लगाउने काम गर्नु भएन भने भोलिका दिनमा तपाईहरु त 50-60 वर्षपछि तपाईहरु जानुहुन्छ, तपाईका सन्ततिहरूले रुने दिन आउनेछ। यो मेरो सन्ततिले रुने दिन आउनेछ। आज 50-60 वर्षमा यो अवस्था नहोला, तर 50-60 वर्ष पछाडिको त्यो भयावह अवस्थालाई आजकै दिनमा मनन गर्नुहोस्। र त्यो तपाई जो जति पनि यो लाइभ हेर्दै हुनुहुन्छ यो लाइभलाई सक्दो शेयर गर्नुहोस् र बाबुराम भट्टराई जस्ता कथित नेताहरू जसले नेपाली समाजलाई टुटाउन फुटाउनका निमित्त हिजोका दिनमा मन्दिरहरू ध्वस्त गरे, संस्कृत विषय हाम्रो पाठ्यक्रमदेखिबाट हटाए, हामीहरूलाई शास्त्र ज्ञानदेखिबाट वञ्चित गराए र शास्त्रहरूमा हुँदै नभएका कुराहरू पनि छन् भनेर चाहिँ विभिन्न समयमा यहाँनिर बोल्दै आइरहेका छन्। हिन्दू धर्म दलितको होइन, हिन्दू धर्म परित्याग गर भनेर पनि विभिन्न यस्ता टीका टिप्पणीहरू बोलिरहेका छन्। यालिनारसँग, आफ्नो गुरुआमा यालिनारसँग $500 मा धर्म परिवर्तन गरेर क्रिस्चियन बनेका बाबुराम भट्टराईले यस्ता वक्तव्यहरू दिनु कुनै नौलो कुरो होइन। किनभने उनी आफू त क्रिस्चियन बनिसके, उनका पति पत्नी नै क्रिस्चियन बनिसके। क्रिस्चियनहरूको उद्देश्य के हो भन्दाखेरि नेपालमा जुनसुकै अवस्थामा पनि नेपालका मौलिक धर्म, संस्कार, संस्कृतिका धर्मावलम्बीहरू, अनुयायीहरूलाई आफ्नो धर्म, संस्कार, संस्कृतिबाट वञ्चित गराइदिउँ। त्यो वञ्चित गराएपछि उनीहरू स्वतः क्रिस्चियन बन्छन्। त्यो क्रिस्चियन बन्नका निमित्त जति पनि मौलिकता, संस्कार, संस्कृतिहरूमा हुँदै नभएका कुराहरू पनि त्यहाँनिर चाहिँ फैलाइदिउँ, झुट फैलाइदिउँ, भ्रम फैलाइदिउँ, पाखण्ड फैलाइदिउँ र उनीहरूलाई एउटा वितृष्णा फैलाइदिउँ र उनीहरूले आफ्नो मौलिक संस्कार, संस्कृतिबाट वञ्चित रहन् र क्रिस्चियन बनुन्। यही उद्देश्य हो, अरू केही पनि होइन। नत्र भने बाबुराम भट्टराईले आज बक्कर ईदमा कैयौं खसी बोकाहरू, राँगाहरू, गाईहरू कैयौं काटिदिन्छन्। रगत एउटा नदी नै भएको छ। बाबुराम भट्टराई स्वयंले हिजो शस्त्र युद्धकालमा चाहिँ हजारौं व्यक्तिहरूको मारेर ती व्यक्तिहरूका रगतले नदीको त्यो व्यक्तिहरूको रगतले नदी बनेको थियो। ती नदीहरूका ती रगतको आज कुनै हिसाब भएन। आज योगीले दूध किन नदीमा फ्याँके भनेर उसलाई यति धेरै आपत्ति भयो, तर तिनै व्यक्तिले कैयौं व्यक्तिहरूलाई आज मृत्युको शैय्यामा पुर्याएका थिए। ती रगतको आज कुनै
मूल्याङ्कन भएन। हामीहरू बौद्धिक स्तरले पोक्त व्यक्तिहरू यो सामाजिक सञ्जालमा जुडिरहेका छौँ। हामीहरू सशक्त युवा, जागरुक युवाहरूले यो लाइभ हेरिरहेका छौँ। तपाईँहरू आफै मनन गर्नुहोला। सामाजिक सञ्जालमा सत्य यथार्थता हामीहरूले बुझ्न सक्ने हामीहरूमा एउटा सामर्थ्यता छ, तर त्यो सामर्थ्यता हुँदाहुँदै पनि आज गलतलाई हामीहरूले सत्य भनिरहेका छौँ। हाम्रो नैतिकताले नै नदिँदै पनि हामीहरूले गलतलाई नै सत्य भनिरहेका छौँ। किन? हामीहरू स्वाभाविक हामीहरूमा स्वाभाविक छ, हामीहरूमा विवेक छ। त्यो विवेक हुँदाहुँदै पनि हामीहरू किन आज गलतलाई गलत भन्न सकिरहेका छौँ? हामीहरूमा किन त्यो द्वेष भावना पैदा गरिरहेका छौँ? हामीहरूले हामीभित्र नै। तपाईहरूले यो भिडियोलाई आत्मसात गरेर जो जति पनि मैले यी शब्दहरू प्रयोग गरेको छु, जुन अवस्थाहरू मैले वर्णन गरेको छु, तपाईहरूले यसलाई मनन गर्नुहोला। र एक देशभक्त नेपाली भएको अवस्थाले तपाईहरूले यी कुराहरूलाई मनन गरेर भोलिका दिनमा आउने भावी चुनौतीहरूलाई आत्मसात गर्दै बाबुराम भट्टराई जस्ता कैयौं भट्टराईहरू भोलिका दिनमा सामाजिक सञ्जालमा यसरी नै हिन्दू धर्म विरुद्धमा आउँदै गर्दैछन्। त्यो आउँदै गर्दाखेरि तपाईहरू जो जति पनि हरेक राजनीतिक पार्टी सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, तपाईहरूले ती आफ्ना पार्टी सङ्घ संस्थाहरूलाई पनि त्यागेर हिन्दू हुनुहुन्छ भने हिन्दूको मुद्दामा अगाडि आउनुहोस्, किरात हुनुहुन्छ भने किरातको मुद्दामा अगाडि आउनुहोस्, बौद्ध हुनुहुन्छ भने बौद्धको मुद्दामा अगाडि आउनुहोस्, जैन हुनुहुन्छ भने जैनको मुद्दामा अगाडि आउनुहोस्। कुनै राजनीतिक पार्टीको एजेन्डामा नफस्नुहोस्। यही भन्न चाहन्छु। हस्त नमस्ते। ओम जय सनातन, जय शम्भो।